हामी कुनै पार्टी भनेर पार्टी विशेषमा गएका छैनौँ है। हामी पार्टीभन्दा पनि ठुलो देश छ, त्यहाँ नेकपाले भ्रष्टाचार गर्यो या कङ्ग्रेसले गर्यो या अन्य कुनै पनि पार्टीले गर्यो, जो पनि जसले गरे पनि त्यो भ्रष्टाचारी हो। हामीले पार्टी विशेषमा चाहिँ कहिले पनि काम गर्दैनौँ र हामी त्यहाँ नेकपाका साथीहरू त्यहाँका इन्चार्ज हुनुहुँदो रहेछ भनेर गएका होइनौँ। सोलुको दुधकुण्ड नगरपालिकाको मेयर साहबलाई पनि हामीले जवाब सोध्यौँ, तर उहाँले प्रश्न जवाब दिनुभयो। हामी उहाँबाट खुसी छौँ, किनकि उहाँले पारदर्शिता देखाउनु भयो। उहाँले अर्को च्यालेन्ज पनि के गर्नुभयो भने मेरो नगरपालिकाको कुनै पनि वडा कुनै पनि सरकारी कार्यालय तपाईँ जहाँ पनि चेक गर्नुहोस्, म तपाईँको साथमा जान्छु, हेर्नुहोस् मैले गल्ती गरेको छु भने तपाईँले भन्नुहोस् म सुधार्छु भन्नुभयो। त्यो क्षमता नेपालका सबै मेयरमा मैले कहिल्यै पनि देखाएको छैन, त्यो चाहिँ मैले सोलुमा देखेँ। त्यसबाट म खुसी भन्छु। उहाँ को पार्टीको कता पार्टीको मलाई पार्टीसँग मतलब भएन। त्यस्तै नेकपाबाटै तपाईँको निर्वाचन भएर जितेका इटहरी नगरपालिका उपमहानगरपालिकाका मेयर पनि त नेकपाका हुन्। उनले पनि एउटा जनताका लागि त काम गरेका छन् नि अहिलेसम्म। अब अहिले के भइराखेको छ त, पछिल्लो अघिल्लो पटक चाहिँ उहाँले गरेका काम आफ्नै घरसम्म उनले भत्काएको इतिहास देखियो बाटोको लागि। त्यो भए हुनाले हामीले पार्टीभन्दा माथि, दलभन्दा माथि हाम्रा लागि सबै पार्टी बराबर हुन्। हामी कुनै पार्टी र राजनीतिक भन्दा पनि पार्टीको विशेषले हेर्दैनौँ। भ्रष्टाचारी यदि हाम्रै अभियन्ता कोही छ भने पनि त्यसलाई कारवाही गर्नुपर्छ भनेर हामी लागेका छौँ। हजुरहरू सबैले साथ दिनुभयो, हस् धन्यवाद। सर्वप्रथम म खुम्बु पासाङ लमुक गाउँपालिकाका नेताहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस केन्द्रले जुन चाहिँ जागरण अभियान सञ्चालन गर्यो र खुम्बु पासाङ लमुक पनि त्यही अन्तर्गत गएर हरेक वडामा गएर नेपाली काङ्ग्रेसमा प्रवेश गराउने क्रम गर्यो। त्यही क्रममा हाम्रा आदरणीय सोलुखुम्बु जिल्लाका अभिभावक आदरणीय आङछिङ शेर्पा, सुङमा दाई लगायत खुम्बु पासाङ लमुकका नेताहरू गाउँ घुम्दै गर्दा भ्रष्टाचार विरुद्ध सोच लिनुभयो। हाम्रो नेता आङ्गेलु दाई, जिल्ला स्तरीय नेता बलबहादुर दाईसँग कोअपरेट गर्नुभयो र आज त्यही अन्तर्गत सायद आज यो ठाउँसम्म हामी आइपुग्यौँ। तर म अलिकति नेताज्यूहरूभन्दा छुट्टै व्याख्या गर्न चाहन्छु। आज एउटा कालीकोटको व्यक्ति ज्ञानेन्द्र साई सोलुखुम्बु जिल्लामा गएर भ्रष्टाचारको विरुद्ध बोलेर अख्तियारलाई सुनवाई गर्ने, तर हामी एउटा राजनीतिक दल आज सोलुखुम्बुको नेताहरू नि हुनुहुन्छ, हामीले धरना दिएर अख्तियारमा अथवा नेताकोमा गएर पत्रकारहरूलाई बोलाएर हामीले भ्रष्टाचार विरुद्ध बोल्न सकिँदैन। एउटा नमुना होला यो पुल, तर यस्ता धेरै चिजहरू चाहिँ अराजनीतिक तरिकाले गैर वैधानिक तरिकाले नगरेका धेरै चिजहरू छन् हाम्रा जिल्लामा। हामी एउटा राजनीतिक दल हो। आज सोलुखुम्बुमा मात्रै काङ्ग्रेस छैन, देशभरि काङ्ग्रेस छ। भोलि एउटा ज्ञानेन्द्र साई गएर अख्तियारमा मात्रै पुग्ला त, जान त हामी पनि जानु पर्यो नि त। एउटा काङ्ग्रेसले अगुवाई गरेर हजारौँको सङ्ख्यामा गएर अख्तियार अगाडि हामीले धरना दियौँ र यो जो भ्रष्टाचारी छ त्यसलाई कारवाही गर्न सक्यौँ भने आगामी दिनमा हाम्रो जिल्लामा अरू कुराहरू भ्रष्टाचार होला भन्ने मलाई लाग्छ। अब यसमा चाहिँ उहाँलाई मुरी धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्र साई, जसलाई चाहिँ हाम्रो नेता आङछिङ दाईको चाहिँ आह्वानमा आफ्नो टेक्निकल टिम लगेर फिल्डसम्म भिजिट गरेर उहाँको ज्यानै समेत लिने धम्की दिँदै गर्दा पनि नेकपाका नेता र जनप्रतिनिधिहरूले पनि हाम्रो आवाजलाई चाहिँ सुनेर आज जुन अगुवाई गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ यो टिमलाई अझ हामीले पनि काङ्ग्रेसका झन्डाहरू पनि बोकेर उहाँको साथमा हजारौँको सङ्ख्यामा अख्तियारमा मुद्दा दर्ता गर्न जाँदै गर्दा एउटा टाइम लिएर उपस्थित भएर गयौँ भने त्यो अझ बलियो र अझ राज्यले हेर्ने सही कुरा हुन सक्छ। र म चाहिँ मुरी ज्ञानेन्द्र साईले भन्दा नि आदरणीय आङछिङ शेर्पालाई दिन चाहन्छु, रियली गणेशमान सिंहसँगै जेल बसेको भनेर उहाँको पालालाई सुनेको थिएँ। गाविस अध्यक्ष, जिल्लाको अभिभावक भनेर म भाषण गर्थेँ। वास्तवमा उहाँ अभिभावक मात्र होइन, मनले अपनत्वल अभिभावक हुँदो रहेछ, जो चाहिँ कम्युनिस्टले भ्रष्टाचार गरेर हामी बोल्न सकेका थिएनौँ। तर आज राजनीतिक रूपले भर्खर उहाँ समन्वय विभागको जनजाति समन्वय विभागको केन्द्रीय सदस्य हुनुहुन्छ। तर आज यत्रो गरेर सोलुखुम्बु जिल्लामा मात्र होइन, देशकै लागि चाहिँ आज भ्रष्टाचार मुक्त बनाउनु पर्छ अभियानमा लाग्नुभयो। त्यसको लागि आङछिङ दाईलाई मुरी धन्यवाद दिँदै, बोल्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई धन्यवाद दिँदै, ज्ञानेन्द्र साईलाई पनि अझ
तपाईँ राजनीतिक दलमा आउनुहोस्, जैनपाल भन्नुभयो काङ्ग्रेसमा आउनुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। आज तरुण हामी भ्रष्टाचार भनेको शपथ खाएका छौँ, तपाईँ जस्तो मान्छे आउनुहोस्, अझ तपाईँ बलियो हुन्छ, तपाईँको चाहिँ शक्ति 77 जिल्लामा हुन्छ। तर बारम्बार आङसिङ दाइले हजुरको चाहिँ प्रशंसा गर्नुहुन्थ्यो, सौभाग्यले देख्न पाइयो। ल लाग्छ यसलाई तपाईँले बोले अनुसार अहिले व्यवहार टेक्निकल टिम लिएर जानुभएको छ, चाँडै चाहिँ दर्ता गरौँ र यही सरकार हुँदै पनि हामीले कोसिस गरौँ न, जाउँ न प्रधानमन्त्रीको गृहमन्त्रीकोमा अख्तियार प्रमुखहरूमा धर्ना दिउँ र यसलाई चाँडो कार्यान्वयन गरायौँ भने त्यसको औचित्य होला र त्यस अगाडि हामीले के गर्नुपर्छ त्यसको लागि हामी तत्पर छौँ। धन्यवाद। धेरै कुराहरू तपाईँको भिजुअलले कानुनी रूपमा इन्जिनियरिङ हिसाबले आइसकेको छ। यो कुरा हामी आज यो भिजुअल हेर्दै गर्दा र हाम्रो साथीहरूको बिचमा सबैको मनमा लागेको भ्रष्टाचार भएको भन्ने कुरा सबै गाउँलेहरूलाई छ, जिल्लावासीलाई छ र म ज्ञानेन्द्र साई मार्फत यो अभियानले अन्तिम रूप लिन सकोस् त्यसका लागि हामी नेपाली काङ्ग्रेसको तर्फबाट, सोलुखुम्बुवासीको तर्फबाट, सोलुखुम्बुका जनताको तर्फबाट तपाईँको अभियानमा हामी सक्रिय रहने कुरा विश्वास दिलाउन चाहन्छु। अब म पार्टीको पनि सदस्य भएको नाताले मैले यो संसदीय व्यवस्थाको अन्त्यको कुरा चाहिँ मेरो असहमति भएको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु र उहाँको यो कार्यक्रम मलाई अझै थप उहाँको त्यो जिल्लामा भ्रमण होस् र यो स्थानीय निकायहरूले कहिलेकाहीँ भन्ने गरिन्छ हामी त स्थानीय चुनाव लडेर हारेको रिस पोखेको भन्छ, मैले त हारेर पोखेको भन्ने हुन्छ। उहाँ त त्यहाँ हार्नु भएकै छैन, उहाँ त लड्नु भएकै छैन। त्यसकारण उहाँ र उहाँको टिमले राम्रै हेरेको होला भन्ने मलाई लागेको छ। अहिले यही कम्पनीले अर्को त्यही दुधकोसीको त्योभन्दा तल कायघाट पुल पनि बन्दैछ। अस्ति शिलान्यास गर्ने क्रममा म गाउँमै थिएँ, हामीलाई त खबर पनि भएन। साथीहरूले त्यहाँ पनि 8-10वटा खसी काटेर 2-3वटा हेलिकप्टर ल्याएर शिलान्यासको कार्यक्रम भयो। म त अब देखिरहेको थिएँ र माननीयजीहरूलाई त अझ सल्लेरी सदरमुकामबाट त्यहाँ 2 घन्टा लाग्छ गाडीमा जान, तर सल्लेरी सदरमुकामबाट चाहिँ हेलिकप्टरमै उहाँहरूलाई चाहिँ आवत जावत गरिरहेको हामीले सुनेको थियौँ। त्यस कारणले अब त्यहाँ मैले सुनेको छु त्यो गिटी बालुवामा पनि अत्यन्त त्यहाँको मजदुरहरूलाई ठगिएको छ भन्ने सुनेको छु। अरू मेटेरियलको कुरा त रेटमै आउला होइन, सरकारी रेटमै आउला र त्यो कुराहरू पनि यहाँहरूबाट अझै निरीक्षण होस् र तपाईँको अभियान सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। बडो खुसी लागेको छ। देशव्यापी रूपमा ज्ञानेन्द्र साईले देशको विकृति, विसङ्गति, भ्रष्टाचार यी सबै कुरालाई सशक्त रूपमा उठाइदिनु भएको छ। यो निश्चय पनि नेपाली जनताको निम्ति राम्रो कुरा हो होला। फिलोसोफीमा अब सिद्धान्तमा उहाँ हामीसँग अलिकति केही कुरा नमिल्ला। अघि नै हाम्रो नेता भोजराज कार्कीले भन्नुभयो संसदीय व्यवस्था नै ठिक छैन, असफल छ भन्ने कुरामा असहमत राखिसक्नु भएको छ। त्यसैले म समर्थन गर्दै जुन यो चाहिँ सोलुको माप्ये दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लम्बु गाउँपालिका बिचको मितेरी, किन मितेरी भयो? यो पुललाई मितेरी पुल भन्न पनि मिल्दैन, ठ्याक्कै एकले अर्कालाई जोडेका छैनन्, दुवैतिर एउटै पर्छ भन्ने क्वेसन पनि यहाँ उठ्यो। र अब यसलाई के छ भन्दाखेरि देशव्यापी रूपमा यस्तो खाले भ्रष्टाचार भएको छ। यो जुन अघि चाहिँ हाम्रो पासाङजीले भन्नुभएको छ, यो चाहिँ उसको चाहिँ यो मेसिनमा कति पैसा दिने भन्ने कुरामा चाहिँ देशव्यापी यो खाले भ्रष्टाचार भएको छ। तर सोलुमा यो भ्रष्टाचार यो नाङ्गो नाच भयो। धेरै भ्रष्टाचारहरू भएका होलान्। यो व्यवस्थाले, यो राजनीतिक दलले, नेकपाले अथवा अरू कुनै दल विशेषले विभिन्न किसिमका भ्रष्टाचारहरू भएका छन्। तर यो मितेरी पुल किन यति माथि आयो? भ्रष्टाचारको नाममा किन यसरी दङदङ गनायो? यो अत्यन्त देशैभरि होइन, यो अत्यन्त ठुलो भ्रष्टाचार हो। यो यति सानो एउटा पुलमा 3 करोड 4 करोडको जुन एउटा फिगरमा भ्रष्टाचार भएको छ, यो अत्यन्त जघन्य हो। यस्ता भ्रष्टाचारलाई रोक्नुपर्छ भनेर आङछिरिङ दाईको जुन एउटा यसप्रति ज्ञानेन्द्रजीले चाहिँ उहाँको सहयोग लिएर यसलाई चाहिँ उदाङ्ग पार्नुपर्छ। यो भ्रष्टाचारलाई रोक्नुपर्छ। यसलाई भ्रष्टाचार गर्नेलाई कानुनी कठघरामा उभ्याउनुपर्छ र उहाँको सहयोग चाहिन्छ भनेर उहाँले जुन ढङ्गले एउटा प्राविधिक लगेर आफै उपस्थित त्यो ठाउँमा भएर मितेरी पुलमा गएर जुन रिपोर्ट ल्याउनु भएको छ र यसलाई हाम्रो चाहिँ भ्रष्टाचार विरुद्ध यो चाहिँ अख्तियार मुद्दा हाल्ने जुन तयारी भएको छ, यसलाई स्वागत गर्न चाहन्छु। र यसलाई हामी सबै मिलेर यो खाले भ्रष्टाचारलाई रोक्नुपर्छ।
यस्ता विकृतिहरूलाई रोक्नुपर्छ, यस्ता सबै कुरा पारदर्शी ढङ्गले अगाडि बढ्नुपर्छ, मुलुक पूर्ण लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराको उहाँको अभियानलाई मेरो साथ छ। केही कुराहरू फरक छन्, ती आफ्नो ठाउँमा छन्। उहाँले सोलुमा गएर यो सहयोग गर्नुभएको छ, यसको निम्ति म हार्दिक साधुवाद टक्राउँदै आफ्नो कुरा यहीँ अन्त गर्छु। हस्त, धन्यवाद। जय नेपाल। र यो अहिले एउटा अभियान मलाई लाग्छ, यो जुन भ्रष्टाचार विरोधी अभियान यो अत्यन्त महत्त्वपूर्ण कुन अर्थमा छ भने मुलुकको अहिलेको विकास र मुलुकको जुन किसिमको चाहिँ गति यो देशले लिनु पर्थ्यो, यसको लागि भ्रष्टाचार अहिले धमिरा जस्तो भएको छ। र अहिले पनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँको लोकतन्त्रप्रति नै अविश्वास हुने गरी जुन किसिमको भ्रष्टाचारको चाहिँ वृद्धि भएको छ र त्यो लोकतन्त्रको लागि यो भ्रष्टाचार भनेको धमिरा हो। बाहिर चडक्कै देखिन्छ, तर के छ भने त्यो धमिराले त्यो पिलर कतिखेर ढल्छ, त्यो चाहिँ खाँबो कतिखेर ढल्छ, टुङ्गो हुन्न। तर त्यो किसिमको चाहिँ धमिराको काम अहिले भ्रष्टाचारले गरिरहेको छ। र अहिले पनि अब साथीहरूले केही वैचारिक कुराहरू उठाउनु भयो। मैले अस्ति हाम्रो किसान काजीजी पनि भेटेको थिएँ मैले, उहाँ पनि यो अभियानको ठुलो विरोध गरेर उहाँले स्ट्याटसहरू पनि लेखिरहनु भएको थियो। मैले एउटा कुरा उहाँलाई भेट्दाखेरि मैले त्यहाँ पनि स्पष्ट भने, मैले के भने यो भ्रष्टाचारको विरोध यो देशमा जुनसुकै नागरिकले गर्दा पनि मेरो समर्थन रहन्छ। जसले गरोस्, यो भ्रष्टाचार यसले गर्यो त्यसले गर्यो, विरोध यसले गर्यो, त्यो विरोधको चाहिँ अर्थ छैन। तर के चाहिँ भ्रष्टाचार तपाईँको चाहिँ यो देशमा अत्यन्त ठुलो घातक र यो देशको राष्ट्रियता, यो देशको लोकतन्त्र र यो देशको सार्वभौम सत्ता नै सिद्ध्याउने बिन्दुमा भ्रष्टाचार पुगेको छ। त्यस कारणले गर्दाखेरि मेरो आग्रह के हो भने तपाईँको भ्रष्टाचारको विरुद्धमा अब हामीले राजनैतिक पार्टीभन्दा माथि उठेर एउटा नेपाली नागरिकको हैसियतले, यो देशको नागरिकको हैसियतले हामीले अब भ्रष्टाचारको विरोध गर्न छोड्नु हुँदैन। किनभने देशको हित त्यसैमा छ। किनभने अब हामीले भ्रष्टाचारलाई पार्टीसँग जोडेर हेर्न थाल्यौँ, दलसँग जोडेर हेर्न थाल्यौँ, हामीले जातिसँग जोडेर हेर्न थाल्यौँ, नातासँग जोडेर हेर्न थाल्यौँ, आफ्नो स्वामित्वतामा किन यो भ्रष्टाचार भइरहेको छ भनेर हेर्न थाल्यौँ भने यो यति विकराल रूप लिन्छ, हामीले अब कन्ट्रोल गर्न नसक्ने स्थितिमा यो पुग्छ। किनभने मलाई एउटा तितो यथार्थ मलाई के अनुभव छ भने भ्रष्टाचारको बारेमा आम नेपालीको ठुलो सङ्ख्या चाहिँ के छ भने भ्रष्टाचार चाहिँ तपाईँको डबल स्ट्यान्डर्डहरूको चाहिँ परिभाषा गर्छ। त आफ्नो नजिकको मान्छेले भ्रष्टाचार गरेर अलिअलि कमाएर यसो फुर्तीफार्ती गऱ्यो, यसो धकिलो अलिकति धाकिलो त डटफट गऱ्यो भने त्यसलाई हामी प्रगति भन्छौँ। फलानाले त यस्तो प्रगति अरे त्यो त सानैदेखि चलाएको, त्यो त के क्षमता राख्थ्यो, उहिले यसो भन्थ्यो, अब यति अलिक प्रगति भनेर हामी त्यो आफ्नाले गरेको भ्रष्टाचारलाई चाहिँ प्रगति भनिदिन्छौँ। अनि मन नपरेको अब असहमत मान्छेले चाहिँ गर्यो भने चाहिँ भ्रष्टाचार भन्छौँ। त्यो भ्रष्टाचारी, गुसिया, त्यो खद्दम, त्यो सिद्धिएका सार्वजनिक ठाउँमा पनि हामी भन्छौँ, घरभित्र पनि भन्छौँ, नातागोता भेट्दा पनि हामी भन्छौँ मन नपरेको मान्छेले गर्यो भने। त्यसैले गर्दाखेरि तपाईँ के छ भने सबभन्दा पहिला हाम्रो समाजबाट यो भ्रष्टाचारप्रति हेर्ने डबल स्ट्यान्डर्ड, दोहोरो जुन मापदण्ड छ त्यो मापदण्डको अन्त्य हामीले गर्नुपर्छ। अनि मात्रै तपाईँ के छ भने चाहिँ तपाईँ चाहिँ हामी एउटा स्वच्छ समाजको निर्माण गर्न सक्छौँ, इमान्दार समाजको निर्माण गर्न सक्छौँ र यो स्वच्छ राष्ट्र, विकसित राष्ट्रको रूपमा हामीले रूपान्तर गर्न सक्छौँ। होइन अब अहिले तपाईँ भ्रष्टाचार कहाँ पुग्यो भन्दाखेरि अस्ति एकजना चाहिँ जग्गाको व्यापारी साथीसँग भेट भएको थियो। के छ भन्दाखेरि जग्गा भाउ त तोडले बढेको छ। किन भनेर मैले सोधेँ, किन जग्गा भाउ बढेको छ, काठमाडौँ जग्गा भाउ बढेको छ अरे भने गाउँबाट भ्रष्टाचार गरेको पैसा सबै यहाँ आयो, सबै रियल इस्टेटमा आइपुग्यो अरे, सबै त्यो पैसा अहिले चाहिँ तपाईँ के छ भने चाहिँ तपाईँ सेयर मार्केटमा आइपुग्यो अरे। त्यो पैसा त्यही भ्रष्टाचार गरेको पैसा सेयर मार्केटमा आयो, त्यही भ्रष्टाचार गरेको पैसा रियल इस्टेटमा आयो, अनि अहिले सेयर मार्केट पनि बढेको छ, तपाईँको जग्गा भाउ पनि बढेर गएको छ। भन्दा मतलब तपाईँको चाहिँ तर अब यसको मतलब त सेयर मार्केट र चाहिँ तपाईँको चाहिँ जग्गाको भाउ बढ्दाखेरि देशले प्रगति गरेको भन्न ठाउँ छैन। किन वर्ल्ड ब्याङ्कले अस्ति भर्खर के अरे नेपालकै तथ्य यो चाहिँ उसले चाहिँ तथ्य विभागले चाहिँ एउटा सूचना दियो, नेपालको आर्थिक वृद्धि दर चाहिँ माइनसमा गयो, 1.99% चाहिँ माइनस गएको छ। हाम्रो आर्थिक वृद्धि दर तलतिर गएको छ भनेको छ। आर्थिक हाम्रो ओभरअल लागेको छ। 3 वर्ष अगाडिसम्म तपाईँको 17 खरबको बजेट पेस गरेको देशमा अहिले टेन्टेटिभ उनीहरूले बजेट सिलिङ 14-15 खरबभन्दा माथि हुँदैन भनिसकेको छ। अर्थ मन्त्रालयले स्पष्ट भनिसकेको छ। भनौँ आर्थिक त्यो अर्थतन्त्रको चाहिँ साइज चाहिँ गर्दै गएको छ, तर तपाईँको जग्गाको भाउ चाहिँ बढ्दै गएको छ, जग्गाको चाहिँ तपाईँ किनबेच बढ्दै गएको छ, सेयर मार्केटको किनबेच बढ्दै गएको छ। किनभने तपाईँ विकसित राष्ट्रमा के हो, तपाईँको सेयर मार्केटको चाहिँ इन्डिकेटरहरू बढ्नु भनेको देशले आर्थिक विकास गर्यो।
अर्थतन्त्र विकास गरेको र आर्थिक रूपमा उसले प्रगति गरेको चाहिँ रूपमा लिइन्छ। तर हामी कहाँ चाहिँ सेयर मार्केट बढेर गएको छ, देश गरेर लागेर गएको छ। किन भन्दाखेरि त्यो वर्षाको पैसा जब त्यो मार्केटमा आइपुग्यो, वर्षाको पैसा जब रियल इस्टेटमा आइपुग्यो, त्यसरी तपाईँ के छ भने देश तपाईँको अत्यन्त भयावह स्थितिमा छ। अझ एउटा चाहिँ म सक्छु यसो, म एउटा गम्भीर कुरा के छ त्यो पुलको त म आफू प्रत्यक्षदर्शी नै हुँ। प्रत्यक्षदर्शी तपाईँ के छ भने म गत साल माघ 27 असार 27 गते त्यो पुलबाट गएँ। फर्किँदाखेरि म त्यहाँ अरू पब्लिकले त्यहाँबाट फर्किन दिएन, खतरा छ त्यहाँबाट नजानुहोस् भनेर सबैले सुझाव दिएपछि अर्कोबाट भयो। अब मैले एउटा नन टेक्निकल एउटा लेम्यानको आँखाले देखेको चाहिँ 3टा विकनेस, 3टा कमजोरी के थियो तपाईँको भने पुल पारी पनि पहिरो थियो, वारी पनि पहिरो थियो। बर्खामा तपाईँ ढुङ्गामाथि टेकेर त्यो चाहिँ मोटर होइन, मान्छे हिँड्न मुस्किल थियो, पशुपक्षी त लान सक्ने स्थिति थिएन। पुलको अवस्था त्यो थियो 1 नम्बर कुरो। दोस्रो कुरो एउटा हाइट पुगेको छैन। त्यो असार 25 गते त्यो पुलमा उभिएर यसरी हातले चाहिँ पानी छुँदाखेरि दुधकोसी भेटिन्थ्यो, त्यसको हाइट पुगेको छैन। अनि अर्को चाहिँ तपाईँको त्यो पुलको स्पान भन्छ त्यो लम्बाइ, जुन लम्बाइ हुनुपर्छ त्यो लम्बाइ पनि छैन। त्यो एउटा लेमेनले देखेको कुरो। टेक्निकली त उहाँहरू टेक्निसियनहरू को जानुभयो, उहाँले अझ चाहिँ विस्तृत ढङ्गले देखे। किनभने टेक्निकली तपाईँको चाहिँ एउटा कमन सेन्स के भन्छ तपाईँले, मोटर एबल पुल चाहिँ तपाईँको अलिकति हाइटमै बनाउँछ। अलिकति तपाईँको त्यो पारीबाट आउनेहरूले पनि अलिकति हाइट लिनुपर्छ, वारीबाट गाडी जाँदा पनि त्यो अलिकति हाइट लिनुपर्छ। किनभने तपाईँको गाडी ओह्रालोमा गुडेर त्यसको प्रेसर त्यो पुलमाथि नपरोस् भन्नको लागि त्यो पुललाई चाहिँ तपाईँले यहाँ काठमाडौँमा तपाईँले पुलहरू हेर्नुहोस्, जहाँसुकै तपाईँले पुल हेर्नुहोस्, त्यो सडकभन्दा अलिकति हाइटको पुल हुन्छ र अलिकति स्लोप यसो उकालो चढाइ गरे मात्रै त्यो पुलमाथि जान्छ गाडीहरू। किनभने तपाईँको त्यो ओह्रालोमा गुड्दाखेरि त्यसको प्रेसर त्यहाँ नपरोस् भनेर त्यो प्रेसरलाई चाहिँ रिड्युस गर्ने तरिका हो त्यो हरेक पुल। तर तपाईँ त्यहाँ छैन। अब त्यो चाहिँ तपाईँको चाहिँ सडक एकैचोटि माथि लगाएको छ, पुलमाथि चाहिँ लोड बेहोरेको छ। त्यसैले गर्दाखेरि एउटा कुरो। अनि अर्को चाहिँ तपाईँ त्यहाँ म त्यो सर्वदलीय काङ्ग्रेसको सभापतिको हैसियत सर्वदलीय बस्दाखेरि यो जुन स्थानीय चुनाव भएको थिएन नहुँदाखेरि त्यो पुलमा अत्यन्त ठुलो तानातन भएको थियो। त्यो पुल अहिले जहाँनिर बनाउनु पर्छ, हाम्रो मानवीरजी चाहिँ के अरे ठुलडुङ्गा मानवीरजी एमालेको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले जहिले पनि त्यो पुल भन्नुहुन्थ्यो, त्यहाँको पुलको लागि माग गर्नुहुन्थ्यो। अनि हामीले के भने पुल चाहिँ जुन सडक छ सडकको 1 किलोमिटर आसपासमा टेक्निकली जहाँ चाहिँ सम्भावना हुन्छ त्यहाँ बनाऊ भनेर काङ्ग्रेसको सभापति हैसियतले मैले भने। यो हामीले जबरजस्ती किन पुल यहाँ बनाउने त्यहाँ बनाउने, यो राजनीतिक निर्णय होइन, यो प्राविधिक निर्णय हो। कहाँनिर चाहिँ सुट गर्छ त्यहाँनिर बनाउने हो। राजनीतिक निर्णय गरेर पुल बन्दैन, किन टिकाउ पनि हुँदैन। त्यो प्राविधिक ढङ्गले कहाँ सुट गर्छ भने चाहिँ हाम्रो राजेन्द्र केसीजी भन्ने त्यहाँ जिल्ला इन्जिनियर हुनुहुन्थ्यो, डी हुनुहुन्थ्यो है, डी थियो। अनि उहाँलाई चाहिँ हामीले 2-3 चोटि पठायौँ। 2-3 चोटि पठाउँदाखेरि अनि पछि कन्सल्टेन्सी पनि हायर गऱ्यौँ। कन्सल्टेन्सी हायर गर्दाखेरि पनि तल चाहिँ त्यो वालिङ गार्डमा तपाईँ चाहिँ वालिङ गार्डमा झोलुङ्गे पुल होइन, पहिला त्यो बाँसको पुल हुँदा पनि म तरेको मान्छे त्यहाँनिर। तर त्यहाँ चाहिँ सम्भावना छैन भनेर प्राविधिक भनौँ, छैन भनेर उनीहरू सबै सिफारिस कहाँ गऱ्यो भने अहिले जुन खुम्बु पासाङलुङमा जाने बाटो छ नि, झोलुङ्गे पुल भएको तल चाहिँ जुबिङको फेरीमा त्यो नै टाक्सिन्दोको त्यो बाटो चाहिँ ठिक छ कि। अनि किन भने राजेन्द्र केसीलाई हामीले सोद्धाखेरि अनि उसले के भन्यो भने एक साइड नेचरल रक छ, रक कटिङ गरेर हामी त्यो बनाउँछौँ, अर्को साइड अलिकति स्पान पर गरेर चाहिँ पल्लोपट्टि पारी पनि अलिकति ठुलै रक भेट्छ, पुलको लम्बाइ अलिकति बढ्छ, हाइट पनि अलिकति बढ्छ। तर के छ भने ड्युरेबल त्यही हुन्छ, त्यही हुन्छ। अरू ठाउँ बनाएर यो सम्भावना छैन, त्यो लोकेसनै ठिक छैन अन्त भनेर इन्जिनियर साहबले त्यही भन्नु। त्यसैलाई हामीले सदर गरेर एउटा चाहिँ सडकको चाहिँ पुल पनि ठेका भएर त्यतिखेर त्यो चाहिँ स्पान पनि लामो, रक कटिङ, त्यसपछि तपाईँले सबै गर्दाखेरि त्यो 12-14 करोडको कतिको एउटा ठेकेदार पर्यो। अब त्यहाँ समस्या के आयो तपाईँ भने त्यसपछि बिचमा 74 सालमा चुनाव आयो। चुनाव आएपछि पहिला सडकको कार्यक्रम थियो यहाँ। अब सडकले के गरिदियो भने प्रदेश सरकारको जिम्मा भनेर बिचमा एकचोटि प्रदेश सरकारलाई पठाइदियो त्यो पुलको काम। अब प्रदेश सरकारमा त त्यहाँ के भयो भने त्यहाँ चाहिँ फेरि प्रदेश सरकारको तर्क के रह्यो भने योजना चाहिँ पठाइदियो, पैसा चाहिँ पठाइदिएछ। योजनामा त आएर के हुन्छ, बजेट पनि माथिबाट चाहिँ पठाउनु पऱ्यो नि त भन्ने तर्कहरू चाहिँ फेरि त्यहाँबाट हामी 2-4 चोटि डेलिगेसन गइसकेपछि त्यसलाई फेरि माथि नै पठाइदियो। अब अहिले आएर चाहिँ त्यो के अरे अहिले फेरि त्यसको ठेकदार चाहिँ अहिले ठेकदारसँग अध्यक्ष के अरे रवि सिंहको ठेका हो त्यो। अब रवि सिंहले के रकमी चाहिँ काम गरिदियो भने रोड हेड सम्झौतामा रोड हेड त्यहाँ पुलको मुखसम्म पुग्नुपर्छ,
अनि हाम्रो ट्रान्सपोर्टेसन सस्तो हुन्छ। रोड हेड नपुग्यो भने काम सुरु नगर्ने भने हाम्रो सम्झौतामा छ। त्यसैले रोड हेड पुऱ्याइदिनु पर्यो भने चाहिँ हाम्रो चाहिँ नगरपालिका साथीहरूले कति 1 वर्ष 2 वर्ष अगाडि हो त्यहाँ रोड पुऱ्याइदिनु भयो उहाँहरूले। रोड त्यहाँ पुऱ्याइदियो। रोड पुऱ्याइसकेपछि अहिले न्यू गरिरहेछ, अब चाहिँ बनाउँछु भनिरहेछ के अरे। अब कहिले बनाउँछ त्यो चाहिँ थाहा छैन। कहिले सुरु गरिसक्यो माथिल्लोपट्टि पुल त्यो अहिले त्यो खोलाबाट जाने। त्यसैले अहिले चाहिँ तपाईँ के हो भने अब यो पुलको उहाँले मुद्दा नखाले पनि के हुन्छ भने मलाई लाग्छ 2-3 वर्षभन्दा जान सक्ने तलको अहिले कुनै ब्रिज त्यो पुल छैन, क्रस ब्रिज छैन। किनभने अलिकति माथि अब लेखको चाहिँ जियोग्राफी त हामीलाई थाहा छ, सानो पहिरो गएर एउटा रुख मात्र यसो ठडेर आइदियो भने त्यो पुल एकैचोटि जान्छ। एउटा पहिरो गएर एउटा सानो यसो रुख ठडेर आइदियो भने त्यसले एकैचोटि त्यो पुल एकैचोटि लान्छ। त्यो त्यति कमजोर स्थितिमा त्यो पुल बनाएको छ। त्यसैले गर्दाखेरि त्यो समस्या छ। योलाई एकदम जायज ढङ्गले तपाईँले उठाउनु भएको छ। मैले पनि अस्ति पनि साथीहरूलाई भने यो भर्सार केस जसले उठाए पनि हाम्रो समर्थन रहन्छ। मुद्दा चलाउनुहोस्। किनभने यो मलाई लाग्छ सबभन्दा ठुलो राष्ट्रघात नै भ्रष्टाचार हो। अहिले सबभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ यो देशको क्रोनिक रोगै भ्रष्टाचार हो। जबसम्म हामीले भ्रष्टाचारलाई सक्दैनौँ र जबसम्म हामी यो भ्रष्टाचारको बारेमा दोहोरो मापदण्ड अपनाउने दृष्टिकोण हामीले सफा गर्दैनौँ तबसम्म यो बढ्दै जान्छ। र यो चाहिँ भ्रष्टाचारको अन्त गर्नका लागि तपाईँ हामी सबैले जुन ठाउँमा भए पनि अब अझ तपाईँ के छ भने उयो हाम्रो चाहिँ भोजराजजीले भने जस्तै उहाँ ज्ञानेन्द्रजी त्यहाँ चुनाव लड्नु भएको त होइन, बोली लड्ने पनि होइन। तैपनि उहाँले यत्रो चासो राख्यो, राष्ट्रिय सरोकारको विषयमा चासो राख्यो र त्यसलाई एउटा चाहिँ तपाईँको अभियान चलाउनु भयो। त्यसका लागि म सुरुको सम्पूर्ण जनताको हैसियतले त्यहाँको बासिन्दाको हैसियतले तपाईँलाई र तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। र अर्को प्रतिबद्धता पनि के जाहेर गर्न चाहन्छु भने भ्रष्टाचारको केस म लगायत धेरै साथीहरू हामी सबै त्यो खुम्बु पासाङ लम्बु र त्यसको तलका, किनभने खुम्बु पासाङ लम्बु पनि एउटा ठुलो भ्रष्टाचारको चाहिँ जडिया केन्द्र भएको छ। त्यहाँ जम्मा 3-4 किसिमको पैसा आउँछ त्यहाँ गाउँपालिकामा। एउटा पैसा यो चाहिँ जुन बफर जोनको पैसा त्यो पहिला साथीहरूले एनजिओ बनाएर वर्ष 5 करोडदेखि 6 करोड रुपियाँ वार्षिक जाने र त्यो 5-6 करोड पैसा जाँदाखेरि त्यो पैसाको चाहिँ जस्तो भनौँ भौतिक संरचना बनायो भने सबै देखिने। अनि त्यसपछि सफ्टवेयर प्रोग्राम टाइपको अलिकति तपाईँ तालिम प्रशिक्षण भन्ने। अनि त्यहाँ 200ले 50ले चाहिँ 20जनाले भाग लियो भने 200ले भाग दियो, 30जनाले भाग लियो भने 300ले भाग लियो। 300को लजिङ फुडिङ सारा भन्ने बिल खडा गर्ने त्यो चाहिँ 6-7 करोड पैसा त्यसरी सक्ने गरेको थियो एउटा। अर्को चाहिँ तपाईँ के छ भने चाहिँ यो टुरिस्ट जानेलाई सबैलाई टुरिस्टलाई पैसा उठाएको छ। अनि त्यस पैसा पनि तपाईँको केन्द्रबाट अलिक विशेष ढङ्गले पैसा त्यहाँ आउने गरेको कारणले गर्दाखेरि र गभर्मेन्टको पनि तपाईँ के छ भने अब नेपालको 2टा पर्यटकीय क्षेत्र अन्नपूर्ण क्षेत्र र सगरमाथा क्षेत्र 2टा फेमस पर्यटकीय क्षेत्रमा सगरमाथा क्षेत्र त्यो पर्छ। त्यसैले गर्दा गभर्मेन्टले पनि अत्यन्त प्राथमिकतापूर्वक धेरै पैसाहरू त्यहाँ लगाएको छ र त्यो पैसाको चाहिँ त्यहाँको एक त अलिकति राजनीतिक चासो कम हो, अलिकति शेर्पाहरू सुरु नै हुन्छ। अब हामी पनि सुरु नै छौँ। अब त्यो चासो कम भएको कारणले गर्दा त्यसलाई कागज मिलाएर भ्रष्टाचार गर्ने अत्यन्त ठुलो प्रचलन भएको छ। अघि नै भन्यो साथीले उठाइसक्नुभयो डोजरको चाहिँ 5-6 हजार पाइने डोजरलाई 8-10 हजारसम्म चाहिँ घन्टा गरेर तपाईँ ठाडै करप्सन गरेका छन्। 1 नम्बर कुरो। दोस्रो नम्बर कुरो के हो तपाईँको भने यो पुलमा देखिएको त एउटा आर्थिक नियमले पनि दिँदैन। मलाई लाग्छ नेपाल सरकारको अहिले आर्थिक नियमले 50-60 लाख चाहिँ 1 करोडसम्म भन्दा माथि उपभोक्ता 99 कति छ त उपभोक्ता पुग्दैन। उपभोक्तामा जान मिल्दैन हो। आर्थिक नियम त क्लियर छ, स्थानीय निकायमा आर्थिक नियम त क्लियर छ। र यो चाहिँ अब करप्सन अर्को पनि त्यो आर्थिक नियमभन्दा विपरीत गएर चाहिँ जुन किसिमको चाहिँ तपाईँ सम्झौता गरिरहेको छ त्यो एकदम भ्रष्टाचारको नियत त्यहाँनिर प्रश्न देखिन्छ 1 नम्बर। दोस्रो नम्बर कुरो जोड्दै नजोडेको अब त्यो तपाईँको मेरो विचारमा मैले इन्फर्मली सुनेको चाहिँ खुम्बु पासाङ लम्बुले पैसा दिँदाखेरि अधियामा दिएको भन्ने सुनेको छु। मिलाएर खाने, आधी उसैले खाने, आधी चाहिँ उता दिने, अधियामा दियो भनेर अधियामा लिएका र अधियामा दिएका भन्ने सुनेको छु इन्फर्मली। अब त्यो चाहिँ उनीहरू नै जानु अधियामा कति लिए कति खाए उनीहरूको हिसाब किताबभित्र होला। त्यस कारणले गर्दाखेरि यो केसलाई चाहिँ तपाईँको यदि हामीले एउटा निर्णायक ढङ्गले टुङ्ग्याउन सक्यौँ भने हाम्रो ठुलो सफलता यसैमा हुन्छ। र फेरि पुनः म तपाईँलाई हामी सबैको सहयोग रहने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जुन सडक खन्दैछ हामी उनीहरूले सडक खन्नको लागि त्यहाँको स्थानीयहरूको डोजर चाहिँ युज गरिरहेछ।
योभन्दा 2-3 वर्ष अगाडि चाहिँ एउटा डोजर जो चाहिँ त्यतिखेर पूर्व माओवादीहरूको चाहिँ डोजर थियो उनीहरूको डोजर चाहिँ के भयो भने त्यो भुक्सम्म आएर 3 महिना पुरेर म 5000मा चाहिँ घन्टाको 5000मा काम गर्छु भनेर पनि उनीहरूले काम गर्नु दिएन। तर पछि नेकपा एकता भइसकेपछि त्यही डोजरलाई चाहिँ 9000 घन्टामा काम गर्नु लाग्यो। तर हामी नगरपालिकामा चाहिँ सोलुखुम्बु नगरपालिकामा स्काई ब्याटरको चाहिँ 6000 र त्यो जुन पकेटको चाहिँ 5500मा हामीले काम गर्छौँ। तर त्यही पारी दुधकोशी पारी चाहिँ 9000ले घन्टाको 3000 लगाएर चाहिँ आफ्नै पार्टीका कार्यकर्ताहरूले किनभने उहाँहरूको आफ्नो खालको डोजर त्यहाँ चाहिँ एउटा माइनिटिङ के पनि गरेछ। त्यो डोजरभन्दा अरू डोजरहरूलाई काम गर्नु दिनु हुँदैन भन्ने खालको एउटा उनीहरूको माइनिटिङ पनि गरेछ। अनि त्यो भएको भन्नाले अब त्यो चाहिँ उहाँहरूले त्यहाँको विकासै चाहेको भए एउटा चाहिँ आउनु गरेर चाहिँ केही अपुल गरेको भए अब 5000 कुम्बुपासँग कुम्बुमा जम्मा 8000 जनसङ्ख्या रहेछ करिब जम्मा 8 मैले निकालेको थिएँ। अनि बजेट चाहिँ अरबमा छ। यदि भाग लगाउने हो भने एउटाको भागमा 2 लाख कि 3 लाख त अझ बढी पर्दो रहेछ एकजना परिवार। एउटा परिवारलाई 1 वर्षको 2-3 लाख पर्छ। एउटा परिवार एकजना व्यक्तिलाई अझ त्यो त जुन अस्ति तपाईँले भन्नुभएको त्यो एउटा टुरिस्टबाट 2000 उठाउने अर्को चाहिँ नेसनल पार्कले 3000 उठाउँछ। त्यसको पनि 50% चाहिँ गाउँपालिका आउँछ पवर जुन नाच्नबाट त्यो पनि स्थानीय तहमै त्यो बजेट 1,32,000 पर्यटक आएका छन्। हामीले रेकर्ड निकालेको यो कोभिडभन्दा अगाडिदेखि अस्तिसम्म 1,32,000 पर्यटक गएको छ। एकजनाको 2000 रुपियाँ चोखो गाउँपालिकाले लिन्छ प्लस यताबाट सरकारलाई उठाएको करको 17 करोड रुपियाँ चाहिँ त्यसबाट मात्र उठाएको छ। बफर जोनको चाहिँ यो केसमा हामी हेर्छौँ है त 5 करोड तपाईँको एक वर्ष 70 कि 71 सालमा 5 करोड 71 लाख आएको छ। अर्को वर्ष 5 करोड 65 लाख कति आएको छ। चाहिँ टेन्टेटिभ तपाईँको 5 देखि 6 करोड भित्र चाहिँ बफर जोनको पैसा आउने गरेको छ। बफर जोन भन्नाले के भन्छ यसलाई? मध्यवर्ती क्षेत्र ज्ञानेन्द्रजीलाई चाहिँ नै म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने यो मापे दुधकोशीको चाहिँ ओलङ्घरको चाहिँ त्यो पुल चाहिँ नै पुलको बारेमा धेरै क्वेसनहरू उठेको थियो र धेरैले धेरै कमेन्ट पनि गरे, विरोध पनि गरे। त्यसपछि चाहिँ नै हामीले चाहिँ के सोच्यौँ भने यसमा चाहिँ नि भ्रष्ट विरुद्ध चाहिँ नि उहाँहरूले अभियान चलाइराखेको हुनाले चाहिँ नि यसमा उहाँहरूको पनि सहभागिता भइदियो भने चाहिँ नि यसले अलिकति ज्यादा चाहिँ नि गति लिन्छ कि भन्ने हिसाबले चाहिँ नि निकै अगाडि झन्डै 1.5 महिना जस्तो अगाडि चाहिँ नि यहाँको धेरै साथीहरू पनि इन्भल्भ हुनुहुन्छ होला। हामीले उहाँहरूलाई चाहिँ नि त्यहाँ त्यस्तो भएको छ है, त्यहाँ चाहिँ एकदम व्यापक भ्रष्टाचार भएको छ। त्यसमा हामीले विरोध गरिराखेको छु। तपाईँहरूको अभियानहरूले पनि त्यसमा चाहिँ नि तपाईँहरूले पनि साथ दिनुहुन्छ कि भनेर उ गर्दाखेरि उहाँले चाहिँ ल त्यसमा चाहिँ नि हाम्रो अभियान त भनेको नै भ्रष्टाचार विरुद्ध सुशासन देशमा कायम होस्। यो भ्रष्टाचारले चाहिँ देशलाई आक्रान्त बनाएछ, देशलाई चाहिँ डुबाइराखेको छ। त्यसैले हाम्रो मेन अभियान त भनेको पनि भ्रष्टाचार विरुद्ध र देशमा चाहिँ सुशासन ल्याउनको लागि चाहिँ हाम्रो चाहिँ अभियान हो। त्यसैले चाहिँ हामी त्यहाँ गएर चाहिँ इन्जिनियरहरू पठाएर हामी चाहिँ त्यसको चाहिँ विस्तृत रिपोर्ट बनाउँछु भनेर भन्नुभएको थियो र उहाँहरूले यो पनि भन्नुभएको थियो कि हामी कसैको आरेको भोटमा चाहिँ हामीले चाहिँ विरोध गर्दैनौँ है। हामीलाई चाहिँ एकदम तथ्य सत्य प्रमाण छ भने मात्रै हामी चाहिँ त्यहाँ हात हाल्छौँ, होइन भने हामी चाहिँ आरेको भोटमा चाहिँ उ गर्दैन भनेर भन्नुभयो। र उहाँ हाम्रो ज्ञानेन्द्रजी चाहिँ पश्चिम नेपालमा चाहिँ ऊ कार्यक्रम थियो, त्यतिखेर चाहिँ मसँग सम्पर्क भएको थियो। म पश्चिम नेपालको कार्यक्रम सकिसकेपछि एकचोटि
साथीभाइहरूसँग चाहिँ नि मापिएको त्यो पुलको बारेमा चाहिँ नि बस्नु पर्ला भन्ने चाहिँ नि उहाँले चाहिँ कुरा गर्नुभयो। तर चाहिँ नि त्यो पछि लगातार पछि फेरि उहाँ पूर्वतिर जानुभयो। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो भेटघाट त्यतिखेर भएन र म सोलुमा हुँदाखेरि उहाँ बेटरमोडमा ठुलो आमसभामा हुनुहुन्थ्यो र उहाँले चाहिँ म सोलुमा आएर म आफै त्यो ठाउँमा गएर चाहिँ नि म निरीक्षण गरेर हाम्रो इन्जिनियरिङ टिम र लयरहरू अनि त्यसपछि अडिटरहरूलाई लगेर चाहिँ एकदम सत्य तथ्य आधारमा चाहिँ हामी रिपोर्ट प्रिपेयर गर्छौँ भन्नुभयो। र केही दिन अगाडि चाहिँ नै उहाँले शनिबार भन्नुभएको थियो, कारणवश फेरि त्यो पोस्टपोन गर्नु पऱ्यो र आज चाहिँ नै यो हाम्रो छोटो समय अस्तिको दिन मात्रै मैले चाहिँ उहाँले उहाँसँग सम्पर्क भयो र यो शनिबार गऱ्यो भने चाहिँ नै कसो होला भनेर चाहिँ ऊ गरेको थिएँ र उहाँले चाहिँ शनिबार एकदम ठिक छ 9 बजेतिर चाहिँ नै यो भिजुअल र यो स्लाइड सोको पनि ऊ हुने व्यवस्था गरिदिनु पऱ्यो र मेनली चाहिँ नै मापे र खुम्बुपासाङ लामुको अनि त्यसपछि एज ए सोलु जिल्लाको चाहिँ नै गण्यमान्यहरूसँग चाहिँ ऊ गरिदिनु पऱ्यो भन्ने चाहिँ उहाँले त्यो जिज्ञासा राख्नुभयो। त्यही अनुरूप चाहिँ नै मैले मापेको साथीहरूलाई चाहिँ लगाए तपाईँहरू को ल्याउनुहुन्छ यसो मापे लगाएर सोलु जिल्लाबाट चाहिँ को प्रतिनिधिहरू ल्याउनुहुन्छ तपाईँहरूले ल्याउनुहोस् है भनेर उहाँलाई नै जिम्मा दिएको थियो। खुम्बुपासाङ लामुको चाहिँ नै खुम्बुपासाङ लामुको साथीहरूसँग म कोही कसैले फोन गर्दैन, म अलिकति व्यस्त पनि छु, पोखरा पनि जानुपर्ने छ, त्यही भएर चाहिँ नि तपाईँहरूले को ल्याउनुहुन्छ तपाईँहरूले चाहिँ नि डिसाइड गरेर ल्याउनुहोस् है भनेर ऊ भने। तर आज चाहिँ नि धेरै ठुलो सङ्ख्यामा चाहिँ नि मापे लगायत चाहिँ नि सोलु खुम्बुपासाङ लामुको साथीहरू चाहिँ नि यहाँ यो चाहिँ एकदम चासोको विषय पनि भएकोले उहाँहरू चाहिँ नि छोटो समयको नोटिसमा पनि धेरै साथीहरू आइदिनु हो। त्यसको लागि चाहिँ नि म साथीहरू लगायत विशेष गरेर चाहिँ नि हाम्रो ज्ञानेन्द्र साई जसले चाहिँ नि यो देशमा सुशासन आउनुपर्छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ भनेर चाहिँ नि एउटा महान अभियान लिएर चाहिँ नि देशव्यापी रूपमा चाहिँ नि दौडाको रूपमा चाहिँ नै घुमिरहनु भएछ। त्यसलाई चाहिँ नै हामी पनि तपाईँको चाहिँ यो पवित्र अभियानको हिसाबले म लगायत मेरो साथीहरू पनि सहमत हुनुहोला। आभार व्यक्त गर्न चाहन्छु। त्यति भन्दै अब उहाँको परिचय त दिनु नपर्ला अनि ज्ञानेन्द्रजीलाई नै यो प्लेटफर्म प्रोभाइड गर्छु र यहाँले चाहिँ आफ्नो टिमकोहरूलाई चाहिँ इन्ट्रोडक्सन गरिदिनु हो भने हस्, धन्यवाद।